अगाडि बढ्छ है एकै ठिकेर बसिदेवको विवाह भव्यताका साथ अगाडि बढ्न गइरहेको छ। हजुर जन्ती बरियतको साथ आइपुग्नु भएछ। हजुर भाइ, अब हजुरले यति राम्री पद्मलोचनी बहिनी मलाई टक्काइहाल्नु भयो। म पनि जन्ती बरियतको साथ हजुरको दरबारमा आइपुगेँ दाजै, आइपुगेँ। ठिक छ वसुदेवज्यू, ठिक छ। पहिला म जन्ती पर्सिनी काम गर्छु, त्यसपछि म आजको विवाहको कार्यक्रम अगाडि बढाउनेछु। वसुदेवज्यू हुन्छ दाजै, हुन्छ। ल अब यहाँहरू भर्खर खाना जानु जन्तीहरू सबैजना ताली बजाएर स्वागत गर्नुहोस्। जन्तीहरू सबै जानुहोस्, छाता ओढाउने व्यक्ति पनि जानुहोस्। ल बसिदेऊ थियो, हजुर बस्नुहोस्। म मेरी प्यारी बहिनी मेरो मुटुको टुक्रामा लिएर आउँछु, बस्दै गर्नुहोस्। हुन्छ भाइ, हस् बहिनी। बाहिर दुला राजा आइसक्नु भएको छ, जाउ कलशमा जल लिएर आउ। जो तीन पटक परिक्रमा गर बहिनी। जनी कनी जपह पानी जम मंत्र कितह निच तनी तनी पाशेर कहु प्रदक्षिणम पदे पदे। भयो बहिनी, अब त्यो कलश राख, अब तिमी पनि यो कुर्सीमा आएर बस बहिनी, आऊ। अब म मेरी बहिनी जहिले म टिका टाला लगाउँछु, कति राम्रो रहेछ देवकी। ओहो हे वसुदेव, मेरी प्यारी बहिनी, मैले तपाईँको लागि सधैँ सदसदा सर्वदाको लागि सुम्पिसकेको छु। म कहिले हिँडे वसुदेव, भर बनाएर हेर्नु। मेरी प्यारी बहिनी देवकी, मेरो मुटुको टुक्रा, मैले आजसम्म मेरी बहिनीलाई कहिले पनि दुःख कष्ट दिएको छैन। वसुदेवज्यू, मेरी बहिनीलाई राम्रोसँग पाल्नु होला। मेरी प्यारी बहिनी देवकी, आजको मिथिबाट तिमी माइती घरलाई छोडेर पढाइ घर जाँदैछौ। मनमा कति पनि दुःख मन नगर बहिनी, तिमीले आज वसुदेवज्यूले पनि तिमीलाई सुख सहेल अडेसा राममा राखेर पाल्ने छ। कति पनि दुःख मनाउ नगरिकन जाऊ है मेरी बहिनी। ल वसुदेवज्यू, हजुर पनि उठ्नुहोस्। मेरी प्यारी बहिनी, तिमी पनि उठ्नु। अब स्वयम्वरको बेला आइसकेको छ, मेरो हातमा एक एकवटा माला छ, ल्याउ बहिनी, यो तिमी सम्हाल्नुहोस्। वसुदेवज्यू हजुर सम्हाल्नुहोस्। दाजै माला उल्टो भयो कि जस्तो लाग्यो मलाई, बहिनीको हातको माला चाहिँ मैले सम्हाल्ने हो कि दाजै? हुन्छ हुन्छ, कसरी हुन्छ मिलाएर सम्हाल्छु। ल माला अझै माथि लानुहोस्, अझै माथि। मङ्गलम पुनरिकाक्ष मङ्गलाय तनो हरि। ल अब मेरी बहिनी चाहिँ यहाँले आफू आफूले सम्हालेको माला आफ्नो आफ्नो गलामा लगाउनुहोस्। ताली बजाएर स्वागत गर्नुहोस्। यहाँ त वसुदेवज्यू, आजको मितिबाट मेरी प्यारी बहिनी मैले हजुरलाई सुम्पिएको छु। यदि मेरो बहिनीले तपाईँको घरमा दुःख कष्ट पाए भनेदेखि नै वसुदेवज्यू, मैले तपाईँको खुट्टा मात्रै पूजा गरेको, ढाँचा पूजा गरेको छैन नि वसुदेवज्यू। किनकि म कक्ष हो कक्ष, यदि मेरी बहिनी दुःख पाए भने वसुदेव तिमीलाई म छोड्नेवाला छैन। किनकि मेरी बहिनी ज्यादै सुख शैल अडेस आराममा राखेर मैले पालेको छु। मेरो बहिनी कदापि दुःख नदिनु होला। हुन्छ दाजु, तपाईँकी बहिनी आजबाट मेरो अर्धाङ्गिनी भएकी छिन्।
आज यिनलाई प्रभु येशूको सहायताका साथ पालौँला। सम्पत्ति त तपाईँसँग जति होला या नहोला, तर दाजै माया ममता र स्नेहबाट तपाईँकी बहिनी कहिल्यै पनि वञ्चित हुने छैन, वञ्चित हुने छैन। ठिक छ बसिदिन्छु, म पनि यही चाहन्छु। ल अब विवाह सुसम्पन्न भएको छ, म तपाईँहरूलाई यहाँको घरसम्म पुर्याएर आउँछु। आउनुहोस् दुवैजनाले हात दिनुहोस्। बाजा बजाऊ, बाजा खानका हो। आकाशवाणीले बोलेको कुरा त सत्य हुन्छ वचन। आज मैले मेरी प्यारी मेरी बहिनी देवकी भनेर घरसम्म पुर्याउन लिएर जाँदै थिएँ, आज मैले बगैँचामा अमृतको वृक्ष रोपी भनिथानेको त पिसको वृक्ष पनि रोप्दै रहेछु। यदि मेरी बहिनी देवकीको आक्रमणबाट जन्मेको सन्तान मेरो कार भएर आउँछ भने न रहन्छ बाँस न बच्छ बाँसुरी। एक दरबारले आज टुक्रा टुक्रा पारेर काटे भने मेरो बहिनीको आठौँ गर्भको सन्तान कहाँबाट जन्मेला र मलाई मार्ला। आजको मितिमा मेरी प्यारी बहिनी देवकीलाई एक दरबारले टुक्रा टुक्रा बनाएर काट्छु। हे बसुदेव, तिमी अगाडि नबढ, तिमी एक कदम पनि अगाडि नबढ। आज मैले मेरी बहिनीलाई मारिन भने यसको आठौँ गर्भबाट जन्मेको सन्तानले मलाई मार्दैछ। मलाई कंस हो कंस, अब सिधै हुन्छु म देवकी र वसुदेवको वंश। मार्छु भनेपछि मार्छु मार्छु, काट्छु भनेपछि काट्छु काट्छु। कंसले तरबर घुमायो, बहिनी जाई मारनालाई तरबर घुमायो, बहिनी जाई मारनालाई तरबर घुमायो, रिसाएर कंसले तरबर घुमायो, मना डरायो, बहिनी जाई मारनालाई तरबर घुमायो, बहिनी जाई मारनालाई तरबर घुमायो। आज मैले मेरी प्यारी बहिनी मेरी प्यारी बहिनी देवकीलाई आज दरबारले काट्दै बच्छ। तिमी अगाडि नबढ बसेर, तिमी अगाडि नबढ। तेरो काल जन्मनेछ,
देवकी को कोखबाट तिरुकल जन्मने छ जन्मने हो और नजन्मने हो तो ठेगान छैन दाजु देखेपछि माया लाग्यो तपाईकी बहिनी मेरो श्रीमतीको रूपमा मैले हेरी माया भयो इनीबाट जन्मने बच्चा मैले देखेको छैन त्यहाँ माया छैन
त्यसले म हजुरलाई निवेदन गर्छु दाजै यो बहिनी नमार्नुहोस् बरु यिनीबाट जन्मेको जति पनि बच्चाहरू छन् तपाईँको भान्जा भान्जी मेरो छोराछोरी ती बुझाउँछु बहिनी नमार्नुहोस् दाजै बहिनी कति तिमी यो झुटो त बोल्दै छैनौ नि होइन दाजै जे बोल्छु त्यो पुर्याउँछु जे पुर्याउँछु त्यो बोल्छु ठिक छ ठिक छ यदि मेरी बहिनीबाट जन्मेका सन्तान मेरा भान्जा भान्जी चाहिँ हुन्छ त्यो मलाई पुर्याउन ल्याउँछु भने म तिमीहरूलाई छोडिदिन्छु यदि यदि कुनै चाल चेल र कम्पट गर्यो भने किन बासुले तिमीलाई पनि एक तरले टुक्रा टुक्रा बनाएर काट्छु ठिक छ म पुर्याइदिन्छु आऊ Yeah.